नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सीमा सुरक्षामा सरकारको तदारुकता। प्रदेश 1 मा मात्रै 22 वटा बीओपी स्थापना गर्ने लक्ष्य। सीमा सुरक्षाका लागि सबै एकजुट हुनुपर्ने गृहमन्त्रीको भनाई। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 18,000 नाग्यो। आज 1,200 बढी संक्रमित थपिए। डिस्चार्ज हुनेको संख्या 53,000 पुग्यो। दशैंका लागि खुला गरिने अग्रिम टिकट बुकिङमा अन्योलता। व्यवसायी भन्छन् अग्रिम बुकिङ खोल्नुको औचित्य छैन। पूर्ण सीट क्षमतामा बस सञ्चालनको माग। कोरोना विरुद्धको प्रभावकारी खोप प्रयोगमा आउन अझै केही समय लाग्ने डब्ल्युएचओको भनाई। कोरोनाले 20 लाखको ज्यान जान सक्ने चेतावनी। अन्तर्राष्ट्रिय एकतामा जोड। र लामो समयसम्म बन्द रहेका खेलकुद गतिविधि सुचारू हुँदै। ब्याडमिन्टन प्रशिक्षण आइतबारदेखि सुरु हुने। खेलाडीमा उत्साह। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले सीमाको सुरक्षाका लागि सुरक्षाकर्मी राखेर मात्रै नहुने बताउनु भएको छ। गृहमन्त्री थापाले सीमाको सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने बताउनु भएको हो। दार्चुलाको खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले दार्चुलाको उत्तरी सीमा क्षेत्र रणनीतिक महत्त्वको रहेको र विश्वका 2 ठूला देश चीन र भारतसँग सीमा जोडिएको क्षेत्रलाई सरकारले विशेष महत्त्व दिएको बताउनुभयो। त्यहाँका स्थानीय जनताको निम्ति मात्र नै देशको निम्ति पनि एउटा ठुलो स्रोत बन्न सक्छ भन्ने हाम्रो थप छ। हामीले अध्यागमन कार्यालय पनि हामी त्यहाँ छिटै स्थापना गर्छौँ। कोही एउटा समस्या हामीले त्यहाँ देख्यौँ, सञ्चारको पनि त्यहाँ समस्या छ। त्यहाँ फोन लाग्दैन। सिडिएमए अलिअलि त्यहाँ टावर रहेछ, तर त्यसले पनि अझ राम्रोसित ठिक गरेको। त्यस कारण त्यहाँ छिटै नै हामीले गृहमन्त्री थापाले यो क्षेत्रमा अध्यागमन स्थापनाको लागि छिट्टै आवश्यक निर्णय लिने र ब्यासमा प्रभावकारी सञ्चार सुविधाका लागि थप टेलिफोन लाइन जडान गरिने बताउनुभयो। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 सहित आज 8 जनाको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। नेपालमा थप 1207 जनामा कोरोना संक्रमण देखिएको छ। 10,019 पीसीआर परीक्षण भएकोमा महिला 411 र पुरुष 796 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँमा 583, ललितपुरमा 78 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। नेपालमा कुल संक्रमितको संख्या आजसम्म 71,821 पुगेको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 18,341 रहेको छ। आज 1,147 जना संक्रमित डिस्चार्ज भएका छन्। 53,013 जना संक्रमित अहिलेसम्म डिस्चार्ज भएका छन्। प्रदेश 1 का सीमावर्ती स्थानहरूमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीले बीओपी स्थापनामा जोड दिएको छ। 1 वर्षभित्रमा 22 वटा बीओपी स्थापना गर्ने उद्देश्यले काम भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। यो वर्ष 22 वटा स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको जनाइएको छ। बीओपी स्थापना गर्नका लागि जग्गा खोज्ने काम भइरहेको छ। सीमा सुरक्षा तथा सीमा क्षेत्रमा हुने अपराधका घटना नियन्त्रणका लागि भनेर सरकारले स्वीकृत गरेका स्थानमा सशस्त्र प्रहरी उपस्थिति अलि बढी बढाइएको छ। दशैं आउन ठीक 1 महिना बाँकी छ। दशैंमा घर जान लामो तथा मझौला दूरीको यातायातका लागि दशैं आउनु 1 महिना अगावै अग्रिम टिकट बुकिङ खुला गर्ने गरिन्थ्यो। तर यस वर्ष भने अग्रिम टिकट बुकिङ खुला गर्ने या नगर्ने विषयमा अन्योलता छ। यता दशैंका अवसरमा पूर्ण सीट क्षमतामा बस सञ्चालन गर्नुपर्ने व्यवसायीहरूको माग यथावतै छ।
प्रत्येक वर्ष सरकारले दशैंमा घर जान लामो तथा नजिला दूरीका यात्राका लागि दशैं आउनु 1 महिना अगावै अग्रिम टिकट बुकिङ खुला गर्ने गर्थ्यो। 1 महिनादेखि राजधानीका विभिन्न बस पार्कमा टिकट काट्नेहरूको भीड लाग्ने गर्थ्यो। दशैंमा राजधानीबाट आफ्ना घर जान चाहने कैयौं यात्रुहरूले टिकट नपाउँदा तथा अग्रिम टिकट लिए पनि बस नपाउँदा अलपत्र पर्ने गर्थे भने कतिपयले महँगो भाडा तिरेर भए पनि गन्तव्यमा पुग्न बाध्य हुन्थे। दशैंको अष्टमीसम्ममा राजधानी बाहिर जानेहरूको चाप दैनिक 1 लाख भन्दा बढी हुने गर्थ्यो। यस वर्षको दशैं आउन ठिक 1 महिना बाँकी छ, तर यस वर्षको परिस्थिति भने केही फरक छ। दशैंका लागि भन्दै लामो दूरीका यातायातको 1 महिना अगाडिदेखि टिकट बुकिङ खुला हुने गरेकोमा यस वर्ष भने लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातले दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने विषय अन्यल बनेको छ। हाल अधिकांश मानिसले काठमाडौँ उपत्यका छाडिसकेकाले बुकिङ खुला गर्ने या नगर्ने विषयमा गृह कार्य भइरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। पटकको महान राष्ट्रिय पर्व विजयदशमी दीपावली विगतको भन्दा फरक छ। कोभिडको बीचबाट मनाउनु पर्ने छ। त्यसकारणले अग्रिमको विषयमा छलफल बनिसकेको छैन। अहिले असोज 1 गतेबाट सुरुवात भएको विषयलाई नै यात्रुहरूलाई पठाउने क्रममा त्यो आधा यात्रु राख्ने त्यो यात्रु पनि छैन। वर्षा छ, बर्खा छ, बाटोहरू पनि अवरुद्ध छ। दुईटा चुनौतीसँग सामना गर्दैछ सार्वजनिक सवारी साधनले, सडकले। त्यसकारणले अग्रिमको विषयमा खुल्नु पर्छ भन्ने हामीलाई लाग्दैन, किन धेरै नेपालीहरू बाहिर गइसकेको अवस्था छ। विद्यालयका विद्यार्थीहरू सबै गइसकेका छन्। कलेज तथा विद्यालय पनि खुला नभएकाले निकै कम विद्यार्थी मात्र काठमाडौँमा रहेकाले ढिलो गरी खुलाइ पनि हुने महासंघले जनाएको छ। विगतका वर्षमा जस्तो यसपालिको दशैंमा यात्रुको त्यति चाप नहुने महासंघको भनाइ छ। तर विगतमा जस्तो नभए पनि यात्रुको चाप सामान्य दिनभन्दा बढी नै हुने महासंघको दाबी छ। दशैंका अवसरमा पूर्ण सीट क्षमतामा बस सञ्चालन गर्नुपर्ने व्यवसायको माग छ। कुनै बेला लकडाउन भएर भोलि दिन दशैंको बेला पर्खेर फेरि नजान पनि पाउन पनि नसकिन्छ। त्यसकारणले अहिले नै यात्रुहरू सहज ढङ्गबाट, सजिलो ढङ्गबाट गाडी चढेर जान सक्नुहुन्छ। म यो आह्वान पनि गर्न चाहन्छु। दशैंको विषयमा अहिले छलफल बनेको छैन। हरेक वर्ष दशैं आउन साथ राजधानी काठमाडौँलाई कर्मथलो बनाएका लाखौं नागरिक घर जाने चटारोमा हुन्छन्। तर यस वर्ष भने कोरोना त्रासका कारण राजधानीमा बस्दै आएका विद्यार्थी तथा विभिन्न व्यापार व्यवसाय गर्दै आएका नागरिक यसअघि नै आफ्नो गाउँघर फर्केको हुँदा गत वर्षमा जस्तो यस वर्ष भने दशैंमा घर फर्कन नागरिकले शास्ति खेप्नु नपर्ने देखिन्छ। टिभी टुडे एचडी का लागि तुलसी अरियालको रिपोर्ट। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राज्य मन्त्री मानन्धरले सबै जनताको सहयोग भए मात्रै सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने बताउनु भएको हो। उहाँले अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको बताउनुभयो। तर हामीले विभिन्न मिडियाहरूमा विभिन्न मान्छेहरूको बहाना चाहिँ सुनेका छौँ, सरकारले गर्न सकेन। तपाईँ हामीले चुनेको सरकार हो। यो सरकारलाई सहयोग गर्ने तपाईँ सबै नेपालीको दायित्व पनि हो, कर्तव्य पनि हो। करिब 10 लाख मानिसहरूको पीसीआर परीक्षण गर्दा नै अरबौं रुपैयाँ सकिएको, तर नियन्त्रणमा आउन नसकेकाले सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। वीरगञ्जको नारायणी अस्पतालमा केही बिरामीहरू कष्टपूर्ण जीवन बिताउँदै गरेको कुरा बाहिरिएको छ। अस्पतालबाट मानव सेवा आश्रमले केहीको उद्धार गरी आफन्तको जिम्मा समेत लगाएको छ। एक रिपोर्ट। गएको भदौ 14 गते स्थानीय सञ्चार माध्यमले वीरगञ्जको नारायणी अस्पतालमा जिउँदै सड्दै बिरामी अवस्था देखेर भक्कानिए पत्रकार शीर्षकको समाचार प्रकाशित गरेपछि उक्त अस्पतालमा केही बिरामी नरकीय जीवन बिताउँदै गरेको कुरा बाहिरियो। अस्पतालमा दयनीय जीवन बिताइरहेका मध्ये एकजना थिए
सर्लाहीको कबिलासी निवासी मिठू शाह खबर बाहिरिएसँगै परिवारको सम्पर्कविहीन उहाँलाई मानव सेवा आश्रमले उद्धार गरेको छ। यो मान्छे हाम्रो मिठू शाह भन्ने मान्छे आजभन्दा 8 महिना पहिले यहाँ गैरबाट हराएको थियो। अरे हामीले यहाँ आउँदाखेरि थाहा पायौँ कि 8 महिना पहिले हराएको हो। तर यो मान्छेलाई हामीले नारायणी हस्पिटलमा फेला पारेको हो। नारायणी हस्पिटलमा हुँदाखेरि यस्तो अवस्थामा थियो कि मान्छे त्यस्तो अवस्थामा हुँदैन। किनभनेदेखि लकडाउनको बेला थियो, नारायणी हस्पिटल कोभिड हस्पिटल भइसकेको अवस्था थियो र कोभिड हस्पिटल भएको बेलामा यो यस्तो मान्छेलाई कसैले हेरविचार गर्ने थिएन र यिनीहरूले कुरुवा कोठामा बसिरहेको अवस्था थियो र यिनको अपाङ भएको यो हात खुट्टा पनि नचल्ने, खुट्टा मात्रै चल्न नसक्ने अवस्था भएकोले यसलाई अस्पतालबाट उद्धार गरी उहाँलाई मानव सेवा आश्रममा लिई नियमित उपचार गरियो। त्यसपछि आफन्तको जिम्मा लगाइयो। वीरगञ्जबाट मानव सेवा आश्रमबाट प्रकाश थारू, विवेक महतोजीहरू भाइ हुनुहुन्छ, उहाँहरूले लिएर आउनुभयो। अब यहाँ चाहिँ वडा कार्यालय वडा अध्यक्षजीको रोहबरमा यहाँ मानव अधिकार कर्मी सञ्चारकर्मी समाजको रोहबरमा उहाँको भाइ हुनुहुन्छ, भाइसित परिवारसित कुरा भयो र उहाँले अब मानित राख्नु भएको थिएन, तर जस केही दिनलाई राख्छु अनि त्यसपछि उहाँको अरू श्रीमती बच्चाहरूसित कुरा गरेर र उहाँको व्यवस्थापन गर्छु भन्नुभएको छ। पीडित शाहको खेतबारी, घर र बैंकमा पैसाको साथै उहाँको श्रीमती र छोराछोरीहरू समेत रहेका छन्। वडा अध्यक्षको सहमतिमा तत्कालका लागि पीडितलाई राखेको र उहाँको पालन पोषण गरे बापत सम्पत्तिको उत्तराधिकारी हुनुपर्ने आफन्तको भनाइ छ। 2-4 दिन में आगे सहमति से 2-4 दिन में हम रख लिए। हाँ, वार्डन के सामने में सब बड़ा परिवार होते, ओकरा बाद सहमति से जे होती से करनी रहे। हमरा ओकरा नाश्ता खाना हमरा जे देबे कोती देबै रखबै। ओकर परिवार के बुलाए जति दुनु परिवार है, ओकर बच्चा है, ओकर बच्चा न जब निर्लय न मानते न राखे के लेल न अथी होतै, हमरा सब को देती तो सर हम रखबै, न देती तो ओकर संपत्ति पैसा अपना जेकरा में रखती जे सेवा करते ओकर संपत्ति पर। वर्षाको वीरगञ्जमा रहेको मानव सेवा आश्रमले बेवारिसले अलपत्र परेका अपाङ्ग, अशक्त र असहायलाई आश्रममा ल्याएर नयाँ जीवन दिँदै आएको छ। सर्लाहीबाट राधेश्याम कुशवाहाको रिपोर्ट। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा व्यापार व्यवसाय ठप्प भयो। पछिल्लो 1 महिना यता बजार खुलाइए पनि पर्याप्त माल वस्तु नहुँदा व्यापार शून्य रहेको व्यवसायीहरूको गुनासो रहेको छ। खास गरी चीनतर्फको केरुङ नाकाबाट माल वस्तु आउन नसक्दा सामग्रीको अभाव भएको व्यवसायीहरूको भनाइ छ। बजारमा पर्याप्त सामग्री नहुँदा बजार भाउमा पनि महँगो हुने भएकाले व्यापार कम हुने चिन्तामा व्यवसायीहरू रहेका छन्। एकदमै गाह्रो छ। अब यसलाई कसरी लिने, अब कसरी अब राज्यले यसलाई भन्न सरल तरिकाले अब मिलाउन सक्छ, यो हामी त सक्दैन मिलाउनलाई। यो अब चाइना बन्द छ, सामान आएको छैन, अब खासै कस्टमरसँग पनि पैसा छैन जस्तो छ। अब मार्केटतिर चहलपहल अलिअलि देखिन्छ तर पसल शून्य छ एकदम। नेपालमा कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा व्यवसायीहरूले चीनबाट केरुङ नाका हुँदै सामान आयात गर्न सकेका छैनन्। कोरोना संक्रमणको दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई संगठित रूपमा देश भ्रमण गराउने बताउनुभयो। उहाँले यो अभियानमा साथ दिन निजी क्षेत्रलाई समेत आग्रह गर्नुभयो। 1.5 वर्ष 2 वर्ष हरेक देशले आफ्नो आन्तरिक पर्यटनमा जोड दिएको देखिन्छ, किनकि मान्छे अझै ढुक्कसितले समुद्र पार गइहाल्छ जस्तो लाग्दैन। मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धनका लागि नै हप्तामा 2 दिन सार्वजनिक बिदाको अवधारणा अघि सारेको उहाँले बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
पर्यटकीय राजधानी पोखराको पर्यटन व्यवसाय करिब 6 महिना लामो लकडाउन पश्चात पुनः सञ्चालनमा आएको छ। सरकारले निश्चित स्वास्थ्य मापदण्ड पालना गरेर व्यवसाय सञ्चालन गर्न दिने अनुमतिसँगै पोखराका होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका हुन्। मानिसको न्यून चहल पहल भए पनि पोखराका पर्यटन व्यवसायीले आशा र अपेक्षाका साथ स्वदेशी पर्यटकका लागि रेस्टुरेन्ट खुला गरेका छन्। एक रिपोर्ट। गत साउनमा होटल तथा रेस्टुरेन्ट व्यवसायलाई टेक अवे सर्भिसका लागि मात्र अनुमति प्रदान गरेको सरकारले असोज 1 गतेदेखि पूर्ण रूपमा होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न अनुमति दिएसँगै पोखराका करिब 25% होटल तथा रेस्टुरेन्ट व्यवसाय खुलेका छन्। तर रेस्टुरेन्ट खुले पनि मानिसको चहल पहल नहुँदा रेस्टुरेन्टको आम्दानी खर्च भन्दा बढी हुन आउँछ। मौद्रिक नीतिले सम्बोधन गरे पनि कार्यान्वयन पक्ष फितलो भएकाले त्यसलाई कार्यान्वयन गर्न सरकारले थप योजना बनाउनु पर्ने पोखरा पर्यटन परिषदका उपाध्यक्ष गोपी भट्टराईको भनाइ छ। हामी एउटा चाहिँ प्लानिङ गर्दैछौँ र पक्कै पनि हामी एउटा रिकभरी प्लानिङ पनि गर्दैछौँ र कसरी चाहिँ अब आगामी दिनमा स्थानीय सरकार र सेक्युरिटी पर्सनल र टुरिज्म स्टेक होल्डर मिलेर अबको चाहिँ टुरिज्म भनेको स्थानीय तहबाट जाने र डोमेस्टिक टुरिज्ममा पहिलो प्रायोरिटी राखेर हेल्थ एन्ड सेफ्टीलाई पहिलो प्रायोरिटीमा राखेर हामी अगाडि बढ्छौँ। यति बेला लेक साइड खहरे परिसरतिर आन्तरिक पर्यटक सहित स्थानीयको केही हदसम्म बाक्लो उपस्थिति देख्न सकिन्छ। व्यवसायी आन्तरिक पर्यटकको आगमनले केही राहत दिलाउँछ कि भन्ने आशामा रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्। मान्छेको चहल पहल हजुर पहिलाको भन्दा एकदमै कम छ। हजुरको ड्रास्टिक चेन्ज छ। अब जस्तै तपाईको पहिला फ्यामिली क्राउडहरू हुन्थ्यो हाम्रोमा भन्दै अब अहिले फ्यामिलीहरू पनि आउनुहुन्न। आन्तरिक उडान र लामो दूरीका सवारी सञ्चालनमा आएपछि पर्यटन व्यवसाय पनि स्वदेशी पर्यटकको उपस्थितिले लयमा फर्कन्छ कि भनेर आशावादी देखिन्छन् भने व्यवसाय सञ्चालनमा आएसँगै संक्रमणको दर थप फैलन नदिन व्यवसायी सचेत हुन जरुरी छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब विश्व समाचार। कोरोना भाइरसको संक्रमणका कारण झण्डै 20 लाख मानिसको ज्यान जान सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना भाइरस विरुद्ध प्रभावकारी खोप व्यापक रूपमा प्रयोग हुनु अघि नै झण्डै 20 लाख मानिसको ज्यान जान सक्ने डब्ल्युएचओले चेतावनी दिएको हो। डब्ल्युएचओले अन्तर्राष्ट्रिय एकता बिना कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या सोचे भन्दा धेरै हुने जनाएको छ। कोरोना संक्रमणका कारण अहिलेसम्म झण्डै 10 लाख मानिसको ज्यान गइसकेको छ। उत्तरी गोलार्धमा जाडो महिना सुरु हुन थालेसँगै कोरोना भाइरसको दोस्रो लहर सुरु हुन थालेको जनाइएको छ। अहिलेसम्म अमेरिका, भारत र ब्राजिल गरी 3 देशमा मात्रै 1,78,00,000 कोरोना भाइरसका संक्रमित रहेका छन्। अब खेल समाचार। राष्ट्रिय ब्याडमिन्टन खेलाडीहरूको प्रशिक्षण आइतबारदेखि सुरु हुने भएको छ। नेपाल ब्याडमिन्टन संघले राष्ट्रिय खेलकुद परिषद राखेप संघको समन्वयपछि प्रशिक्षण पुनः सुरु गर्न लागेको हो। कोरोना भाइरसको महामारीका कारण बन्द गरेको प्रशिक्षण नेपाल ब्याडमिन्टन संघले गत साउनमा पुनः सञ्चालन गरेको थियो। उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै फेरि प्रशिक्षण बन्द गर्नु परेको थियो। आइतबार पुनः थाल्ने प्रशिक्षणमा 1.5 दर्जन भन्दा बढी खेलाडी सहभागी हुने संघले प्रशिक्षण अघि खेलाडी र प्रशिक्षकको पीसीआर परीक्षण गरेको छ। सामाजिक दूरी कायम गरी खेलाडीलाई प्रशिक्षण दिने संघले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सीमा सुरक्षामा सरकारको तदारुकता। प्रदेश 1 मा मात्रै 22 वटा बीओपी स्थापना गर्ने लक्ष्य। सीमा सुरक्षाका लागि सबै एकजुट हुनुपर्ने गृहमन्त्रीको भनाई। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 18,000 नाघ्यो। आज 1,200 बढी संक्रमित थपिए। डिस्चार्ज हुनेको संख्या 53,000 पुग्यो। दशैंका लागि खुला गरिने अग्रिम टिकट बुकिङमा अन्योलता। व्यवसायी भन्छन् अग्रिम बुकिङ खोल्नुको औचित्य छैन।
सम्पूर्ण सिट क्षमतामा बस सञ्चालनको माग। कोरोना विरुद्धको प्रभावकारी खोप प्रयोगमा आउन अझै केही समय लाग्ने WHO को भनाई। कोरोनाले 20 लाखको ज्यान जान सक्ने चेतावनी, अन्तर्राष्ट्रिय एकतामा जोड। र लामो समयसम्म बन्द रहेका खेलकुद गतिविधि सुचारू हुँदै, ब्याडमिन्टन प्रशिक्षण आइतबारदेखि सुरु हुने, खेलाडीमा उत्साह। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।